सगरमाथा रोइरहेछ। कवि पदम विश्वकर्माको यो सुन्दरतम कवितासँगै म असफल गौतम उपस्थित भएको छु र उहाँको कविता यसरी सुरु हुन्छ। सगरमाथा रोइरहेछ। अटल अमर र विशाल सगरमाथा रोइरहेछ आज। विश्वले चिन्ने नेपाली पहिचान, सगरमाथाको देश भनेर चिनिने नेपाल र सगरमाथाको देश भनेर चिनिने नागरिक, विशाल छाती फुकाउने नेपालीहरूको पहिचान क्षीण भएको छ। त्यसैले सगरमाथा रोइरहेछ। शान्तिप्रिय बुद्ध जन्मेको देशको पहिचान कसैले खोसिसकेको छ। बुद्धको जन्मस्थान खोसिएर लुम्बिनी भारत बसाइ सरेको छ। इतिहास मेटाएर बुद्धको जन्मस्थान भारत बनाउने प्रयास देखेर सगरमाथा रोइरहेछ। विशाल नक्सा बोकेको नेपाल चाउरिएर एक मुठी बन्न विवश छ। विशाल नक्सा बोकेको नेपाल चाउरिएर एक मुठी बन्न विवश छ। टिस्टादेखि सज्जल र काँगडासम्म पुगेको वीर नेपालीले कुल्चेको भूमि र नेपालीको छातीमा बाँड रोपेको सुगौली सन्जी सम्झेर सगरमाथा रोइरहेछ। टिस्टा सज्जल र काँगडासँग लम्केको नेपालको भूमि, टिस्टा सज्जल र काँगडासँग लम्केको नेपालको भूमि दिन प्रतिदिन साँगुरिएको छ, निचोरिएको छ। घचेट्दै यसको सीमा हनुमान ढोकासम्म पुर्याइएको छ। दिनहुँ मिचिएको शिवा स्तम्भको नग्न तस्बिर देखेर सगरमाथा स्तब्ध छ। त्यसैले सगरमाथा रोइरहेछ। गृहयुद्धमा होमिएका योद्धाहरूको आहुतिमा बलिदान गरेका हजारौं नर नारीहरू र उनका प्रियजनहरूले बगाएको आँसु र रगतको खोला देख्नु पर्दा, हजारौं युवा युवतीहरू विदेशिनु पर्दाको पीडा असह्य बनिरहेको छ। त्यसैले सगरमाथा रोइरहेछ। देश हत्या लुट र बलात्कारमा होमिएको छ। देश हत्या लुट र बलात्कारमा होमिएको छ। बत्ती पानीको पर्खाइमा जीवन भौतारिएको छ। खोला नाला अवरुद्ध छन्। भिरकुटी र जनकको जन्म इतिहासबाट खोसिएको छ। हाहाकार र चुनौतीमा देश रुमलिएको छ। शान्ति र अमन चैनको प्रतीक्षामा देश विखण्डन भएको छ। त्यसैले सगरमाथा रोइरहेछ। योद्धाहरूले बगाएको रगत र पसिना स्वरूपको जनमुखी संविधानको प्रतीक्षामा दशक पार भएको छ। कुर्सी र पदको लोभमा संविधानको खोस्टो रद्दीको टोकरीमा फ्याँकिएको छ। बियर र हुस्कीमा संविधान अडेको छ। भाग बन्डा र किचलोको दलदलमा संविधान फसेको छ। त्यसैले यसको शिर खुम्चेको छ, निउरेको छ। त्यसैले त सगरमाथा रोइरहेको छ। त्यसैले त सगरमाथा रोइरहेको छ। हो, सगरमाथा रोइरहेछ। पदम विश्वकर्माजीको यो सुन्दरतम कवितासँगै सरजामको नयाँ श्रृङ्खलामा हामी पुनः उपस्थित भइसकेका छौँ। प्रियजन, यतिखेर तपाईँले सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको साप्ताहिक कार्यक्रम सरजाम हेर्दै हुनुहुन्छ र पदम विश्वकर्मा जो धमिलीकुवा लमजुङका स्रष्टा भए तापनि अहिले उहाँ परदेशमा ज्यान राखेर घरदेशमा मन राखेका कविता लेखिरहनु भएको छ। नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि अहोरात्र खटिरहनुभएका स्रष्टाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष, पूर्व अध्यक्ष पनि हुनुहुन्छ पदम विश्वकर्माजी। उहाँको यो सुन्दरतम कवितासँगै मैले आजको कार्यक्रमको दैलो उगारिसकेको छु। र प्रियजन, तपाईँले पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। लाइभ, सेयर, सब्सक्राइब गरेर हामीलाई साथ र सहयोग दिन सक्नुहुन्छ, सुझाव सल्लाह दिन सक्नुहुन्छ र हाम्रा कार्यक्रमहरू एकपछि अर्को गर्दै अगाडि बढ्ने क्रममा के कस्ता भएका छन् त्यसका लागि यहाँहरूले हामीलाई साथ सल्लाह हौसला दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। र यसै गरी अब अर्को स्रष्टाको रचना म सुरु गर्दैछु। सुमल कुमार गुरुङ जो चित्रे पर्वतका स्रष्टा हुनुहुन्छ। हाल उहाँ पनि परदेशमा ज्यान राखेर घरदेशमा मन
राखिरहनु भएको छ। उहाँका मुक्तक यसरी सुरु हुन्छन्। कहिलेसम्म हो शान्ति आउने, जागेर कुर्नु छ, आफैले नै टेक्ने भुइँको तकदिर लेखेर तुर्नु छ। कहिलेसम्म हो शान्ति आउने, जागेर कुर्नु छ, आफैले नै टेक्ने भुइँको तकदिर लेखेर तुर्नु छ। कहिले काहीँ जङ चलेर आउँछ, नौटङ्के देख्दा अब खलनायकहरूलाई एउटै खाल्टोमा पुर्नु छ। हो, आफ्नो तकदिर आफैले लेखेर तुर्नु छ र यी खलनायकहरूले देखाएको यो राम रमिता देख्दाखेरि यिनीहरूलाई खाल्टो खनेर पुरौँ कि जस्तो लागेको भाव अभिव्यक्त भएको यो सुन्दर मुक्तकसँगै अर्को सुमल कुमारजीको अर्को मुक्तक पनि म सुरु गर्दैछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। भुइँचालो गयो, शान्ति उड्यो, हिमाल तराए, आँसुको नथाप्ने मूल फुट्यो, हिमाल तराए। भुइँचालो गयो, शान्ति उड्यो, हिमाल तराए, आँसुको नथाम्ने मूल फुट्यो, हिमाल तराए। अशान्तिको जाँतोमा पिनिँदैछ मेरो देश, फुटको लौरोले किन चुट्यो, हिमाल तराई। हो, देशमा अशान्ति छ, त्यसमाथि पनि हाम्रा भाइ बन्धुहरू दाजुभाइहरू विभिन्न बहानामा फुट गरिरहेका छन्, फुटको झण्डा हल्लाइरहेका छन्। देशमा बेइमानीहरूले लुट मचाइरहेका छन् र आफ्नै दाजुभाइहरू फुट गरिरहेका छन्। किन यस्तो भइरहेको छ भनेर अभिव्यक्त भएको मुक्तकसँगै फेरि म उहाँको अर्को मुक्तकतर्फ लाग्दैछु। कति पल्टको रगत बग्यो, यो निश्चय पनि सस्तो थिएन, मुटुभरि रहर बोक्ने मनहरू निश्चित रूपमा त्यस्तो थिएन। कति पल्टको रगत बग्यो, त्यो निश्चय पनि सस्तो थिएन, मुटुभरि रहर बोक्ने मनहरू निश्चित रूपमा त्यस्तो थिएन। बेला बखतको झडपमा रक्तमय भूमिलाई दशाले कुल्चिँदा देश खण्डहर शमशान बनाउनेमा भूकम्प सस्तो थिएन। हो, देशमा कयौं पल्ट रगत बगे, कहिले प्राकृतिक विपत्तिले रगत बगे, कहिले मानवीय अहंकारले रगत बगे। यस्तो थिएन, यो विडम्बना हो भन्ने अभिव्यक्त भएको मुक्तकसँगै उहाँको अन्तिम मुक्तक र यो उहाँका हामीले यो श्रृङ्खलामा उहाँका हामीले 4 मुक्तक प्राप्त भएका छन् र जसमध्येको अन्तिम मुक्तक नअस्ताओस् कहिले प्रिय मायाको प्रकाश, प्रत्येक दिन बिहानीसँगै जीवन होस् खास। नअस्ताओस् कहिले प्रिय मायाको प्रकाश, प्रत्येक दिन बिहानीसँगै जीवन होस् खास। तिम्रो उपहार म सम्झन्छु यो जिन्दगी प्रिय, बगैँचामा फुलेका फुलहरूले दिँदैछ सुबास। हो, मायाको प्रकाश जीवनभर कहिल्यै पनि नअस्ताओस् भन्ने भाव अभिव्यक्त भएको यो सुमल कुमारजीको यो मुक्तक, उहाँका 4 मुक्तक हामीले प्रस्तुत गरिसकेका छौँ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री मुक्तकहरू र यतिखेर म अर्का स्रष्टाका मुक्तकहरू सुनाउँदैछु। डाक्टर रूपक श्रेष्ठ जो कास्कीका स्रष्टा भए पनि हाल बेलायतमा हुनुहुन्छ, उहाँको मुक्तक यसरी सुरु हुन्छ। चेली बेटीलाई घर प्यारो कि माइत प्यारो नसोध्नु होला, भुलेर पनि बिदाई प्यारो कि साइत प्यारो नसोध्नु होला। चेली बेटीलाई घर प्यारो कि माइत प्यारो नसोध्नु होला, भुलेर पनि बिदाई प्यारो कि साइत प्यारो नसोध्नु होला। बडो धर्म सङ्कटमा पार्ने गर्छन् यस्ता केही प्रश्नहरूले, त्यसैले मलाई पनि नेपाल प्यारो कि बेलायत प्यारो नसोध्नु होला। हो, नेपालीहरू बाध्यताले परदेशमा रहे तापनि उनीहरूलाई घरदेशको माया अति छ, त्यसैले मलाई नेपाल प्यारो कि बेलायत प्यारो नसोध्नु होला। म बाध्यताले परदेशी भएँ, परदेश प्यारो छ र मेरो जन्मभूमि नेपाल हो, मलाई घरदेश प्यारो छ भन्ने भाव व्यक्त भएको मुक्तकसँगै अर्को मुक्तक सुरु गर्छु। माया गरेर बिचरा मुगलान भासियो भन्नेहरू पनि होलान्, डाहा गरेर त्यो अवसरवादी मासियो भन्नेहरू पनि होलान्। माया गरेर बिचरा मुगलान भासियो भन्नेहरू पनि होलान्, डाहा गरेर त्यो अवसरवादी मासियो भन्नेहरू पनि होलान्। हामी जस्तै भुइँ मान्छे थियो त्यो रूपक पनि यहाँ भइन्जेल, हेर त अहिले त कता आकाशियो भन्नेहरू पनि होलान्। यसै गरी उहाँको अर्को मुक्तक, यो समय यसरी नै बेलगाम घोडा जस्तै कट्किरहन्छ होला,
जति उकालो लाग्छ उमेर त्यति घरदेश खड्किरहन्छ होला। यो समय यसरी नै बेलगाम घोडा जस्तै कड्किरहन्छ होला। जति उकालो लाग्छ उमेर उति घरदेश खड्किरहन्छ होला। उही आँगन उही बन्धु बान्धव नै खोजिरहन्छ यो मनले पल पल। देह परदेशमै छुटे पनि आत्मा त घरदेशमै भड्किरहन्छ होला। यसै गरी अर्को मुक्तक, यहाँ नेपाली भाषा साहित्य बग्ने कुलो बनाउँदैछु, मेरी आमाले भात पकाउने चुलो बनाउँदैछु। यहाँ नेपाली भाषा साहित्य बग्ने कुलो बनाउँदैछु, मेरी आमाले भात पकाउने चुलो बनाउँदैछु। कसरी भन्छौ ए मित्र मलाई परदेशियो भनेर, म त मेरो देशको सिमाना अझै ठुलो बनाउँदैछु। हो, यी राष्ट्रिय भावनाले ओतपोत भएका यी सुन्दरतम मुक्तकका लागि रूपक श्रेष्ठज्यूलाई आभार प्रकट गर्दछौँ। प्रियजन, तपाईहरूले हेर्दै हुनुहुन्छ स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खला। हामीले हरेक हप्ताको शनिबार बिहान 8:15 गते 8:15 बजे सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालका माध्यमबाट यी स्रष्टाका सिर्जनाहरूलाई प्रसारण गर्दै आइरहेका छौँ। त्यही निरन्तरताको यो अर्को श्रृङ्खलामा हामी विभिन्न स्रष्टा साधकका सिर्जनाहरू लिएर आएका छौँ र यसै गरी म अब अर्का स्रष्टाको सिर्जना प्रस्तुत गर्न गइरहेको छु, जो हुनुहुन्छ आफूलाई अथाह सागर तीर्थमान भन्नुहुन्छ। उहाँको गजल यसरी सुरु हुन्छ। आश गर्ने होइन उब्जाउनु पर्छ आटो आफै, आश गर्ने होइन उब्जाउनु पर्छ आटो आफै, निर्माण गर्नुपर्छ देश विकासको बाटो आफै। आश गर्ने होइन उब्जाउनु पर्छ आटो आफै, डोकोमा दुध दुहुँदैमा त्यसै अडिँदैन क्यारे, डोकोमा दुध दुहुँदैमा त्यसै अडिँदैन क्यारे, फुटाउनु पर्छ डल्ला अनि खन्नु पर्छ माटो आफै। आश गरेर गर्ने होइन उब्जाउनु पर्छ आटो आफै, संगठन नै बल हो मनन गर्न सक्नुपर्छ, संगठन नै बल हो मनन गर्न सक्नुपर्छ, काँधमा काँध मिलाएर मेटाउनु फाटो आफै। आश गर्ने होइन उब्जाउनु पर्छ आटो आफै, घाउ लागेको छ सारा नेपालीको भावनामा, घाउ लागेको छ सारा नेपालीको भावनामा, विकासको मलम लगाउ पुरिन्छ टाटो आफै। आश गर्ने होइन उब्जाउनु पर्छ आटो आफै। अन्तिम शेर छ, आपद अनि विपदमा साथ दिनुपर्छ सधैँ, आपद अनि विपदमा साथ दिनुपर्छ सधैँ, बन्ने प्रयास गरी हेर्नु एकातिरको पाटो आफै। आश गर्ने होइन उब्जाउनु पर्छ आटो आफै, निर्माण गर्नुपर्छ देश विकासको बाटो आफै। हो, यसै गरी उहाँको अर्को गजल सुरु हुन्छ। मलाई जितायो आफू हारेर तिमीले, मलाई जितायो आफू हारेर तिमीले, आफ्नै जिन्दगी जोखिममा पारेर तिमीले, मलाई जितायो आफू हारेर तिमीले, आफ्नै जिन्दगी जोखिममा पारेर तिमीले। यो माया कस्तो अचम्मको हुँदो रहेछ, यो माया कस्तो अचम्मको हुँदो रहेछ, गयौ दुई थोपा आँसु झारेर तिमीले, मलाई जितायो आफू हारेर तिमीले। प्रेममा पूजा त्याग सबै विधि गरिदेऊ, प्रेममा पूजा त्याग सबै विधि गरिदेऊ, हाँसी हाँसी सारा सङ्कट टारेर तिमीले, मलाई जितायो आफू हारेर तिमीले। प्रमाणित गरिदेऊ करोडौँमा मेरी एक, प्रमाणित गरिदेऊ करोडौँमा मेरी एक, सारा पीडा व्यथा आफूमा सारेर तिमीले, मलाई जितायो आफू हारेर तिमीले। अन्तिम शेर छ, मेरी औधी सच्चा प्रिया जन्म जन्म तिम्रै हौ, मेरी औधी सच्चा प्रिया जन्म जन्म तिम्रै हौ, आफू स्वयं विलीन भयो सागर तरेर तिमीले तारेर तिमीले, मलाई जितायौ
आफूले हारेर तिमीले आफ्नै जिन्दगी जोखिममा पारेर तिमीले यी तनहुका स्रष्टा तीर्थमान श्रेष्ठ जो नेपाली वाङ्मयका क्षेत्रमा आफूलाई अथाह सागर तीर्थमान भन्न रुचाउनुहुन्छ, उहाँका यी सुन्दरतम 2 गजलका लागि आभार प्रकट गर्दछौँ। र यसै गरी म अब अर्का स्रष्टाका सिर्जनातर्फ लाग्दैछु, जो मोरङका स्रष्टा हुन्छ सावित्रा खत्री नीतू। उहाँका 6 मुक्तक प्राप्त भएका छन्। यसरी उहाँका मुक्तक: मनमा रहर आँखामा पानी छ मेरो पनि, तिम्रो जस्तै कलकलाउँदो जवानी छ मेरो पनि। मनमा रहर आँखामा पानी छ मेरो पनि, तिम्रो जस्तै कलकलाउँदो जवानी छ मेरो पनि। लेख्नु परे 2-4 वटा किताब बन्छ सायद, जिन्दगीको निकै लामो कहानी छ मेरो पनि। यसै गरी अर्को मुक्तक: पटक पटक कुल्चिएर शिरमा नराख, अब तिम्रो जिन्दगी पिरमा नराख। पटक पटक कुल्चिएर शिरमा नराख, अब तिम्रो जिन्दगी पिरमा नराख। विश्वास र मेहनतमा अडेको छ दुनिया, अबदेखि सबै दोष तकदिरमा नराख। यसै गरी उहाँको अर्को मुक्तक छ: बेखबर छु मलाई तिम्रो खबर कहिले मिल्छ, यो आँखामा निदाउने रहर कहिले मिल्छ। बेखबर छु मलाई तिम्रो खबर कहिले मिल्छ, यो आँखालाई निदाउने रहर कहिले मिल्छ। त्यही दिनको प्रतीक्षामा बाँचेकी छु अझै, जिन्दगीलाई आर्यघाटको सफर कहिले मिल्छ। यसै गरी उहाँको अर्को मुक्तक छ: माटो कसले बनायो अनि ढुङ्गा कसले बनायो, पानीमा पौडी रहने त्यो ढुङ्गा कसले बनायो। माटो कसले बनायो अनि ढुङ्गा कसले बनायो, पानीमा पौडी रहने त्यो ढुङ्गा कसले बनायो। यस्तै यस्तै प्रश्न सोधिरहन्छ यो मनले, भमरा लोभ्याउने फुलको थुङ्गा कसले बनायो। अर्को मुक्तक छ: आफन्तले घाइते पारे यो मन मिचेर, छिमेकीले किल्ला सारे आँगन मिचेर। आफन्तले घाइते पारे यो मन मिचेर, छिमेकीले किल्ला सार्यो आँगन मिचेर। जिन्दगीसँग एउटा गुनासो छ मेरो पनि, किन जवानीले घात गर्यो बचपन मिचेर। यसै गरी सावित्राजीको अब अन्तिम मुक्तक छ: कहिले अचानक कहिले मन सडक भएर, कति बस्नु अर्काको पाउमा बन्दक भएर। कहिले अचानक कहिले मन सडक भएर, कति बस्नु अरूको पाउमा बन्दक भएर। मलाई पनि जिन्दगीले अवसर दियो भने, बाँच्न मन छ दुनियाँ भन्दा फरक भएर। हो सावित्रा खत्री नीतूजीका यी फरक फरक विषयवस्तुमा केन्द्रित भएका फरक फरक भावना अभिव्यक्त भएका सुन्दरतम 6 मुक्तका लागि आभार प्रकट गर्दछौँ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालमा स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खलामा हामीलाई प्राप्त भएका विभिन्न स्रष्टा साधकका सिर्जनाहरू, सुन्दरतम सिर्जनाहरू लिएर हामी उपस्थित भएका छौँ। र यसै गरी अर्का स्रष्टा हुनुहुन्छ केदार सङ्केत, जो रामेछापका स्रष्टा हुनुहुन्छ, हाल बेलायतमा बस्नुहुन्छ। र उहाँका सुन्दरतम मुक्तकहरू यसरी सुरु हुन्छन्: भूगोलमा पनि रसिलो आँसुको दर्द भेटिन्छ, पहाडमा खने अनेक खनिजको गर्भ भेटिन्छ। भूगोलमा पनि रसिलो आँसुको दर्द भेटिन्छ, पहाडमा खने अनेक खनिजको गर्भ भेटिन्छ। खोजे यहाँ के भेटिन्न मेरो सरकार, आमा बाहेक सब थोकको यहाँ पर्व भेटिन्छ। यसै गरी अर्को मुक्तक छ: हरेकको यहाँ आफ्नै समस्या हुन्छ, हरेकको आफ्नै ध्यान र तपस्या हुन्छ। हरेकको यहाँ आफ्नै समस्या हुन्छ, हरेकको आफ्नै ध्यान र तपस्या हुन्छ। नाफा घाटा र यो स्वार्थको अन्धो दुनियाँमा स्वाभिमानमा बाँच्नेहरूलाई सधैँ अमावस्या हुन्छ। यसै गरी अर्को मुक्तक छ: साइकललाई त साथी पेट्रोल बिना पनि चल्छ, गरिबलाई ढिँडो गुन्द्रुकको झोल बिना पनि चल्छ। साइकललाई त साथी पेट्रोल बिना पनि चल्छ, गरिबलाई ढिँडो गुन्द्रुकको झोल बिना पनि चल्छ।
चल्छ जिन्दगी कति सहजै यो धरतीमा, सत्यमा बाँच्ने हो भने जिन्दगी खोल बिना पनि चल्छ। यसै गरी केदारजीको अन्तिम मुक्तक छ, जस्तै चिसो पानीमा पनि माछा बाँच्छन् सजिलै, अग्लो मकैको घोगा पनि बाँदरले भाँच्छन् सजिलै। जस्तै चिसो पानीमा पनि माछा बाँच्छन् सजिलै, अग्लो मकैको घोगा पनि बाँदरले भाँच्छन् सजिलै। बाँदरले भाँचे झैं हुरीले लाछे झैं मौका पायो भने एक थरीले मानिसले त मान मर्यादा लाच्छन् सजिलै। हो, समाजमा विभिन्न थरीका मान्छेहरू भेटिन्छन्, मान्छेका अनेक सोच हुन्छन् भन्ने विभिन्न प्रकृतिका भावहरूलाई समावेश गरिएका यी केदार सङ्केतजीका यी सुन्दरतम मुक्तकहरू मैले प्रस्तुत गरिसकेको छु। प्रियजन, सङ्घर्षमा कलमको यो स्रष्टाका सृजना मैत्री कार्यक्रम सर्जनका हरेक श्रृङ्खलाहरूमा यहाँ उपस्थित सहभागिता जनाइरहनु भएको छ, त्यसका लागि हामी आभार प्रकट गर्दछौँ। सङ्घर्षमा कलम स्थापनाको 17 वर्ष पुगेको सन्दर्भमा हामीले यो वर्ष सम्मान कार्यक्रमलाई यो वर्ष कोभिडका कारणले गर्दाखेरि एउटा प्रतियोगितात्मक रूपमा सञ्चालन गऱ्यौँ। खुल्ला कविता प्रतियोगिता, अनलाइन कविता प्रतियोगिता हामीले सञ्चालन गरेका छौँ। यहाँहरू विभिन्न देशभित्रका कविहरू सहभागी हुनुभएको छ। यहाँका उत्कृष्ट कविताहरू हामीले उत्कृष्ट 10 कविता छनौट गरेर दर्शकको मत सर्वेक्षण गरेर लिइसकेका छौँ। हाम्रा निर्णायकज्यूहरूले अन्तिम निर्णय तय गर्दै हुनुहुन्छ। हामीले यसरी वार्षिक कार्यक्रम प्रतियोगिता आयोजना गर्दै गर्दाखेरि फेरि हामीलाई मानवाधिकार पत्रकार सङ्घ हुर्जाले समन्वय गरेर मानवाधिकार मैत्री मुक्तक प्रतियोगिता सञ्चालन गर्ने अवसर मिल्यो। यी दुईटा प्रतियोगिता हामीहरूले सञ्चालन गरिरहँदा गर्दै गर्दा हामीलाई फेरि अन्य प्रतियोगिताहरू सञ्चालन गर्नुपर्छ भन्ने प्रस्तावहरू पनि आइरहेका छन्। हामीलाई तपाईँहरूको कार्यक्रम निकै परिष्कृत छ, परिमार्जित छ, उत्कृष्ट लागेको छ र आउँदै यो नयाँ वर्षको प्रेम दिवस आउँदै गर्दाखेरि प्रेम पढाइ परक पनि कुनै प्रतियोगिता राख्न पाए भन्ने खालका हामीलाई कुराहरू सहकार्यका लागि, सहयात्राका लागि विभिन्न कुराहरू भइरहेका छन् र हामीले सोचिरहेका छौँ। यसरी निरन्तर प्रतियोगिता सञ्चालन गरिरहँदाखेरि पनि हामीलाई कति धेरै प्रेसर हुने, हाम्रा निर्णायकज्यूहरूलाई निर्णयका लागि पनि कति समस्या हुने र हामीलाई प्रतियोगिता सञ्चालन गर्नु भनेको एउटा दुश्मन कमाउनु जस्तो पनि हो जस्तो लाग्छ। यसले केही हिसाबले राम्रो गर्छ, केही स्रष्टाहरूका सिर्जनालाई परिमार्जित गर्ने अवसर प्रदान गर्दछ, त्यो आफैमा राम्रो हो। तर केही स्रष्टाहरू जो सहभागी भएर पनि उहाँहरू उत्कृष्टमा पर्न सक्नुहुन्न, उहाँका सिर्जनाका केही मापदण्डहरू हामीले तय गरेका मापदण्डहरू पुरा नभएका कारणले पनि हामीहरूले प्रतियोगितामा समावेश गर्न नसक्छौँ। यी विविध कारणहरूले गर्दाखेरि हामी अब्जसी बनिरहेका छौँ र त्यसको भागीदार बन्ने कि बन्ने भनेर हामीले सोचिरहेका छौँ। हामी सहकार्यमा छौँ, हामी बैठकमा चलिरहेका छन्, हाम्रा संस्थाको बैठक चलिरहेका छन् यो विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा। र आगामी श्रृङ्खलामा हामी फेरि यसरी नै स्रष्टाका सिर्जनाहरू लिएर उपस्थित हुनेछौँ। यहाँहरूको माया, ममता, सद्भाव र साथले गर्दा हाम्रा कार्यक्रमहरू परिष्कृत भइरहेका छन्। यो श्रृङ्खलामा सहभागिता जनाउनुभएका सम्पूर्ण स्रष्टाहरूलाई आभार प्रकट गर्दै मानवाधिकार मैत्री उत्कृष्ट मुक्तकमा छनौट हुनुभएका, उत्कृष्ट चरण पार गर्नुभएका 51 जना स्रष्टाहरूलाई बधाई ज्ञापन गर्दै अब अन्तिम प्रतिस्पर्धाका लागि उत्कृष्ट 4 भित्र छनौट भइसक्नुभएका र छनौट हुन बाँकी रहनुभएका स्रष्टाहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट म असफल गौतम बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्। धन्यवाद।